मर्निङ साथीहरू, जे लापा महुरादा प्रधान फ्रम कालिम्पोङ है। आज चाहिँ मजाले पानी परिरहेको छ। हिजो बेलुकादेखिको 11 राति 10:30देखि पानी परेको है, अहिलेसम्म परिरहेको छ। अनि ह्याप्पी रेनफल। यो वर्षको सबैभन्दा लामो वर्ष चाहिँ हिजो रातिदेखिको भयो है। आइरहेको छ पानी लगातार र धारामा पानीहरू सुकिसकेको थियो होइन। अब चाहिँ पानीहरू नि उम्रिने चान्सेस छ है। आजको भिडियो चाहिँ मेरो नबोल्ने भिडियो है। म सानो सानो भिडियोहरू राख्छु, तर त्यसो चाहिँ म्युजिक मात्रै हालेर होइन। अहिले चाहिँ मैले यो फुल टिप्नु आएको छेसङको लागि होइन। मेरो पूजाहरू चाहिँ भइसक्यो र हेर्दै जानुहोस् होला मेरो भिडियोलाई है। माया गरिदिनुहोस् साथीहरू है। यो पानीको चाहिँ एकदमै राम्रो प्रकारले उयो भइरहेको छ क्या, फुलहरूले होइन। झारपातहरूमा मजाले पानीले भिजिरहेको छ। मलाई पनि खुसी लाग्यो यो पानीहरू परेको देखेर चाहिँ होइन। चराचुरुङ्गीलाई भयो, राम्रो भयो अब मानिसलाई होइन। अन्त त्यहाँदेखि यो फुल चाहिँ अब पानीले धेरै भिज्यो भने बिग्रिन्छ भनेर टिपेर चाहिँ छेसङमा हाल्नुको लागि आएको।